हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई नेटेलर, स्क्रिल, पकेट मनी वा जुनै पनि एउटा इन्टरनेशनल वालेटमा कसरी भेरिफाई गर्ने भनेर सिकाउन गइरहेको छु। यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेटेलरको एकाउन्ट कसरी भेरिफाई गर्ने भनेर सिकाउन गइरहेको छु। प्राय सबैले स्क्रिल युज गर्नुहुन्छ, तर तपाईहरुलाई थाहा नै होला नेटेलर र स्क्रिलको लगभग कुरा सेम नै हो। एप पनि सेम छ, वेबसाइट पनि सेम छ र हामीले हेर्ने हो भने यसको ओनर पनि एउटै हो हैन। जुन कम्पनी छ यिनको पछाडिको कम्पनी पनि एउटै हो, त्यसैले यसको लगभग सबै एउटै तरिका छ भेरिफाई गर्ने। त्यसैले स्किल भेरिफाई गर्न सकिराख्नु भएको छैन भने यो भिडियो हेर्नु होला। अब कसरी बनाउने भनेर म अलरेडी भिडियो बनाइसकेको छु हैन। त्यसैले त्यो भिडियो हेर्नुस् कसरी स्किल एकाउन्ट बनाउने भनेर मैले अलरेडी बनाइसकेको छु। र अब स्किल एकाउन्टहरु बनाइसकेपछि तपाईले आफ्नो यसरी ड्याशबोर्डमा आएपछि आफ्नो यहाँ प्रोफाइल थिचेर सेटिङमा जानुहुन्छ र सेटिङमा गएपछि तपाई भेरिफिकेसनमा गएपछि यहाँ यो भेरिफाई थिचेपछि के हुन्छ भने मेरो त यस्तो आइरहेको छ भने तपाईहरुको चाहिँ के आएको हुन्छ भने नो नीड टु भेरिफाई भनेर आइरहेको हुन्छ। जस्तै मैले यहाँ जुन तपाईलाई फोटो देखाए प्राय सबैहरुको यस्तै आइरहेको होला। र यो किन आएको भने हामीले पीसी मा चाहिँ भेरिफाई गर्ने अप्सनै आउँदैन। किन हो त थाहा छैन मलाई हैन। र सुरुमा यसमा पीसी मा चाहिँ भेरिफाई गर्ने अप्सनै आएको छैन। त्यसैले हामीले मोबाइलबाट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले मोबाइलमा नेटेलरबाट गर्नुहुन्छ कि स्किल कुन भेरिफाई गर्न खोज्नु भएको त्यसको एप हाल्नुस्। एप हालिसकेपछि त्यो एपलाई खोल्नुस्। तपाईले त्यो एपलाई लगइन गर्नुस् र आफ्नो आईडी पासवर्ड के छ हालेर यसरी खोल्नुस्। खोलिसकेपछि यसरी आउँछ हैन। यसरी यो एकाउन्ट लिमिट भनेर आएको हुन्छ। तपाईले त्यहाँ क्लिक गर्नुस् र त्यहाँबाट भेरिफाई भन्ने अप्सन आउँछ। तपाईले भेरिफाईमा क्लिक गर्नुस्। भेरिफाईमा क्लिक गरिसकेपछि तपाईले त्यहाँनिर के डकुमेन्टहरु हाल्नु पर्ने हुन्छ। डकुमेन्ट के भने पासपोर्ट, ड्राइभिङ लाइसेन्स वा आइडेन्टिटी कार्ड। आइडेन्टिटी कार्ड भनेको तपाईको आफ्नो सिटिजनशिप भइहाल्यो र ड्राइभिङ लाइसेन्स त बुझिहाल्नुहुन्छ, पासपोर्ट पनि बुझिहाल्नुहुन्छ। अब यहाँनिर तपाईले पासपोर्ट हाल्नु भयो भने बढी चान्सेस हुन्छ भेरिफाइड हुने। नागरिकता हाल्दा चाहिँ अलिकति नेपालको नागरिकतालाई चाहिँ बढी मान्यता दिँदैन इन्टरनेसनली। त्यसैले ड्राइभिङ लाइसेन्स र पासपोर्ट छ भने चाहिँ एकदमै बढी चान्सेस हुन्छ भेरिफाई हुने। र यसरी तपाईले स्क्यान गरेर आफ्नो कुन डकुमेन्ट छ त्यसलाई स्क्यान गरेर यहाँ हेर्नुस्। स्क्यान गर्नुस् र स्क्यान गरिसकेपछि अटोमेटिक फोटो खिच्छ र त्यसपछि तपाईले कन्टिन्यू थिच्नुस्। त्यसपछि फर्दर डिटेल्स के माग्छ तपाईले त्यो दिनुस्। अब नेक्स्टमा के माग्दैछ भने तपाईको फेस शो गर्नु पर्यो, तपाईको फोटो खिच्नु पर्यो, तपाईको बायोमेट्रिक डाटा लिन्छ है। तपाईले यसरी क्यामेरा ओपन हुन्छ र तपाईले आफ्नो अनुहार चाहिँ त्यो फ्रेम भित्र राख्नुपर्छ। त्यसपछि स्क्यान कम्प्लिट भएर तपाईको बायोमेट्रिक डाटा लग्छ। अब यसपछि कुरा आउँछ तपाईको एड्रेस भेरिफिकेसन। एड्रेस भेरिफिकेसनका लागि मैले अगाडि पनि भन्दै आएको छु, तपाईले ब्याङ्कमा गएर एउटा फिजिकल डकुमेन्ट लिएर आउनु हैन। तपाईले फोनको त्यो मोबाइल ब्याङ्किङबाट ननिकाल्नुस्। मोबाइल ब्याङ्किङबाट निकालेर हुँदैन। तपाईले ब्याङ्कमै गएर प्रिन्ट गरेर ल्याउनुस्, किनकि त्यहाँ एउटा एड्रेस हुन्छ, ब्याङ्कको स्ट्याम्प पनि हुन्छ। त्यो चाहिँ बढी चान्सेस हुन्छ त्यो चाहिँ भेरिफाइड हुने। र मैले पनि त्यसरी नै भेरिफाइड गरेको र म सजेस्ट त्यही गर्छु। र यहाँ अपलोड प्रुफ डकुमेन्ट भनेर आउँछ। तपाईले त्यहाँबाट ब्याङ्क स्टेटमेन्ट भन्ने क्लिक गर्नुस् र अपलोड नाउमा क्लिक गर्नुस्। त्यसपछि कन्टिन्यूमा थिच्नुस्। कन्टिन्यूमा थिचेपछि तपाईको क्यामेरा खुल्छ र तपाईले आफ्नो ब्याङ्क डकुमेन्ट त्यहाँ हाल्नुस् र स्क्यान गर्नुस्। स्क्यान भइसकेपछि तपाईको भेरिफिकेसन इन प्रोग्रेस भनेर यसरी देखाउँछ। वी आर रिभिङ योर डकुमेन्ट्स इज युजुअली टेक अप टु 24 आवर्स भनेको छ हैन। 24 आवर्स पछि तपाईको भेरिफिकेसन हुन्छ कि हुँदैन भनेर तपाईलाई मेल आउँछ। र मेल यदि तपाईको भेरिफाइड भयो भने तपाईलाई यसरी मेल आउँछ भेरिफाई भयो भनेर। यदि भेरिफाई भएन भने तपाईको कुनै डकुमेन्ट ब्लरी आयो भने त्यसले इमेलमै भन्छ र तपाईले त्यो इमेलमै पनि तपाईले फेरि त्यो डकुमेन्ट पठाइदिन सक्नुहुन्छ। त्यसरी पनि भेरिफाई गर्न सक्नुहुन्छ।